नमस्कार सबैजनामा मल्टिचोइस मिडियामा यहाँलाई स्वागत छ आज हामीहरूले तपाईँलाई लिएर आएका छौँ बसन्तपुर दरबार स्क्वायर एरियामा र आज हामीले गर्नेछौँ चलिरहेको विवाद पहल र समीक्षाको बारेमा पब्लिक ओपिनियन लिने काम तपाईँलाई स्वागत गर्दै अब हामी हाम्रो कार्यक्रम सुरु गर्न अहिले जुन विवाद चर्किरहेको छ नि पहल र समीक्षाको बारेमा त्यो बारेमा तपाईँलाई केही थाहा छ कि छैन मलाई थाहा भएको अलिअलि हो होइन मैले बुझेअनुसार चाहिँ दुवैजना प्रति गल्ती जस्तो लाग्छ मलाई चाहिँ समीक्षा नि पहल पनि होइन एकजनालाई मात्र दोष दिनु हुँदैन अब अहिले जुन अब सेलिब्रिटीहरूले कति धेरैले पहलको साथमा हुनुहुन्छ कति धेरै समीक्षाको साथमा हुनुहुन्छ होइन अब तपाईँ चाहिँ कसको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ म चाहिँ पहलको पक्षमा छु होइन त्यही भएर पलकै पक्ष लिन्छु म चाहिँ अनि यो विवादमा चाहिँ कति धेरै प्रश्नहरू उठिरहेको छन् होइन त्योमध्ये एउटा प्रश्न चाहिँ पलले चाहिँ बलात्कार गरेकै होइन बलात्कार भनेको त जङ्गलमा लगेर हातमुख थुनेर है जबरजस्ती करेनी गर्नेलाई मात्रै बलात्कार भनिन्छ भन्ने कति धेरै प्रश्नहरू उठिरहेको छ कति धेरै कुराहरू आइरहेको छ अब के नेपाली समाजमा भएको बलात्कारको परिभाषा यही हो या यो बाहेक अरू पनि लडाइँ फकाइ गरेर लाने त्यो प्रलोभन देखाएर गर्नेलाई पनि त्यो भनिन्छ यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अब मलाई के लाग्छ भन्दाखेरि बलात्कार हुनको लागि त्यो तपाईँले जति पनि भन्नुभयो नि त्यो कुरा नै हुनुपर्छ भन्ने जरुरी हुँदैन कुनै मान्छेलाई चाहिँ एउटा शब्दले पनि ह्यारेसमेन्ट गरिरहेको हुन्छ मान्छेको हेराइ मान्छेको बोलीचाली मान्छेको हरेक आचरणले चाहिँ त्यसलाई चाहिँ जो मान्छेले बोल्दाखेरि चाहिँ एक पुरुषले बोल्दाखेरि महिलालाई चाहिँ त्यो शब्दबाट ऊ कम्फोर्टेबल फिल भएको छैन भने त्यसलाई पनि भन्न सकिन्छ जस्तो लाग्छ त्यसको लागि सिधै सम्बन्ध राख्नुपर्छ नै जरुरी छ भने जस्तो लाग्दैन मलाई अहिले जुन विवाद चर्किरहेको छ सोसियल मिडियामा तपाईँहरू त अब एक्टिभ नै हुनुहुन्छ होला है पल र समीक्षाको अब त्यो बारेमा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन कतिको जानकार त्यस्तो त थाहा छैन अलि अलिअलि लाइक सोसियल मिडियामा एक्टिभ भएपछि त अलिअलि त आइहाल्छ नि न्युज अनि अब सोसियल मिडियामा आएअनुसार न्युज फिड फलो गरेअनुसार चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ को सही छ को गलत छ या तपाईँ कसैको पक्ष या विपक्षमा हुनुहुन्छ कि पक्ष र विपक्ष त हामी चाहिँ पक्ष र विपक्ष भन्नाले पनि अब सबै कम्प्लिट कुरा त अगाडि आएको छैन नि त अब एकतिर एक एउटा पोइन्ट आइरहेछ भने अर्कोतिर अर्को पोइन्ट आइरहेछ अब दुइटामै अब विवादै गर्नुपर्छ हामी एकदमै एउटै पक्षमा हो यही गलत हो भन्नेमा चाहिँ हामी त्यस्तो साह्रो पनि भएका छैनौँ अब दुईतिरैबाट डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियन आइरहेको छ अब के थाहा कोही को सही छ को गलत छ त्यो त कम्प्लिटली प्रुफ भएको छैन हामी इमोसनलमा पनि अब पुरै जानेवाला पनि छैनौँ नि त त्यही भएर अहिले त्यस्तो पक्ष विपक्षमा पनि छैनौँ क्या हामी अनि अहिले जुन सामाजिक सञ्जालमा पल र समीक्षाको विवाद आइरहेको छ त्यो बारेमा चाहिँ तपाईँलाई कतिको जानकारी छ अब मलाई त्यति त छैन तर मैले जति सुनेको कि समीक्षा त नबालिक छ नि अनि तर तिनी दुवैजनाको बिचमा त रिलेसनसिप थियो त्यो त पल्साल खोलेर त भनेको छैन कि हाम्रो बिचमा रिलेसनसिप उसलाई फसाइएको छ तर तिनी दुईजनाको बिचमा चाहिँ रिलेसनसिप थियो अनि त पल्सा चाहिँ 32 वर्षको अनि समीक्षा चाहिँ 17 वर्षको त्यो त नाबालिग भयो अनि यसो हुन्छ नि नाबालिगलाई त सेक्स गराउँदा पनि त अब नाबालिग छ भने त उसलाई कारवाही लाग्छ नि तर तिमी मजबुरीमा भएको तिनीहरूको दुवैको सहमति थियो त्यो त थाहा छ तर पनि त्यो नाबालिग भएर त्यो पल्साको पनि हल्का गल्ती छ त्यसपछि तपाईँ कसैको पक्ष या विपक्षमा हुनुहुन्छ कि यो घटनालाई तपाईँले कसरी लिनुहुन्छ अब म पक्ष विपक्ष भन्दा पनि अब हामी चाहिँ अब कानुनमा के भनेको छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ कानुनमा चाहिँ के भनेको रहेछ भन्दाखेरि अब 18 वर्षभन्दा मुनिको अब माइनर हुन्छ होइन र 18 वर्षभन्दा मुनिकोलाई थाहा पनि हुँदैन धेरै कुराहरू र कहिलेकाहीँ अब कोही ठुलो छ भने चाहिँ उसको रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि अब आफूभन्दा सानोलाई सम्झाउने हुन्छ होइन अब पल र समीक्षाको केसमा चाहिँ अब होला केही गल्तीहरू समीक्षाको नि होला तर उहाँ चाहिँ अब माइनर हुनुहुन्छ उहाँलाई धेरै कुराहरू थाहा नभएको हुनसक्छ र पौल शाह अब एउटा स्टार हो होइन एउटा पब्लिक फिगर हो उहाँले त धेरै कुराहरूलाई चाहिँ अब धेरै कुराहरू उहाँले हेर्नुपर्छ यताउता अनि त्यही माथि अब उहाँ चाहिँ माइनर हुनुहुँदो रहेछ अनि माइनरमाथि अब त्यो अलि मलाई ठिक लागेन हजुर भनेपछि त्यो न्युजहरू चाहिँ फलो गरिरहनु भएको छ जे होस् हजुर अनि अहिले जुन यो नाबालिग गायिका जुन माथि प्रश्नहरू अहिले उठिरहेको छ नि अब हाम्रो नेपाली समाजको सोच त तपाईँलाई थाहै छ है अब जे भए पनि महिलाकै दोष देखाइन्छ केटी मान्छेलाई नै गलत ठहराइन्छ अब तपाईँलाई यो विषयमा के भन्नु छ अब हामी पनि महिला नै भयो होइन अब यो नेपाली समाजले जसरी लिइरहेको छ यो कुरालाई त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने दुवै उस्तै दुवैजना उस्तै
केटालाई पनि दोष दिन केटीलाई पनि दोष दिन दुवै उस्तै दुवैको मन्जुरी नभई हुँदैन तर दुवै उस्तै छोरी मान्छेलाई मात्र दोष दिएर पनि हुँदैन दुवै उस्तै छोरी मान्छेले पनि अब उसले पनि सपोर्ट नदिकन केही नभनिकन ऊ पनि पक्कै होइन त्यस्तो भएन होला दुईजनाकै सहमतिले नै भएको होला होइन जस्तो लाग्छ हामीलाई पनि अहिले सामाजिक सञ्जालमा आइरहने विवाद पल र समीक्षाको विवाद त्यो बारेमा चाहिँ तपाईँलाई थाहा छ कि छैन कतिको अवगत हुनुहुन्छ त्यो बारेमा थाहा छ थाहा छ भनेपछि तपाईँ कसको पक्ष या कसको विपक्षमा हुनुहुन्छ त पक्ष चाहिँ म पल्साकैमा छु हजुर अब के तपाईँ पल्साको फ्यान हो फ्यान त म अनमोल केसीको हो बट सही चाहिँ पल्सा नै लाग्छ के को आधारमा चाहिँ तपाईँ पल्सा सही हुनुहुन्छ जस्तो मान्नुहुन्छ योभन्दा अगाडि पल्साले सोसियल वर्कहरू पनि गराएको छ धेरै म्युजिक भिडियोहरू खेलाएको छ जसले गर्दाखेरि दुर्गेश थापा हुन्छ नि दुश्मनहरू धेरै आइपरे जस्तो लाग्छ ए हजुर भनेपछि अहिले जुन कानुनी रूपमा हेर्ने हो भने पल्साले चाहिँ अन्डर 18 नाबालिगसँग चाहिँ फिजिकल रिलेसन राखेको भएर उहाँ चाहिँ कानुनी रूपमा चाहिँ गलत हुनुहुन्छ होइन अब तपाईँलाई चाहिँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ कानुनी रूपमा गलत छ तर जसरी सोसियल मिडियाहरूतिर फैलिरहेको छ त्यो कल रेकर्डहरू फैलिराख्दाखेरि चाहिँ दुर्गेश थापा नै गलत जस्तो लाग्छ किन भन्दाखेरि फसाउने बेला दुर्गेश थापाले नै फसाएको थियो प्लस पल्सालाई पनि त्यो पछिबाट रेकर्ड बाहिर आउँदाखेरि पल्सालाई नै भन्न लगाएको पनि रहेछ यो के भन्छ त्यो पछिबाट जुन रेकर्ड आएको थियो पल र समीक्षाको बिचमा कल रेकर्ड भनेर त्यो पनि दुर्गेश थापाले नै फसाएको जस्तो लागेको थियो ए भनेपछि तपाईँ पूर्ण रूपमा पल्साकै पक्षमा हो पूर्ण रूपमा अनि के केसहरू फलो गरिरहेछ होला नि होइन पल्सा र समीक्षाको केसहरू फलो गरिरहेको छ कि छैन रिसेन्ट न्युजहरू त्यस्तो त छैन आयो न्युज फिडमा भने हेऱ्यो ए अँ यस्तो भयो भनेर त्यही हो अब त्यस्तो पक्ष विपक्ष भन्ने चाहिँ केही छैन केही छैन भनेपछि तपाईँ कसैको पक्ष या विपक्षमा चाहिँ हुनुहुँदैन हजुर म कसैको पक्ष विपक्षमा छैन अब कानुनमा जे भनेको छ होइन कानुनमा त अब 18 मुनिको माइनर हुने रहेछ र उसैलाई कसैले टच गर्यो उसैको इच्छा माइनरकै इच्छाले पनि त्यो सेलेबलाई उसले अब त्यो कुनै उसको इच्छा होला सेलेबसँग होइन क्रसहरू होला होइन अनि उसले केही त्यो ऊ गर्यो भने पनि क्रस त्यो सेलेबको चाहिँ एउटा रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि यो रङ हो यो चाहिँ गर्नु हुँदैन भनेर त्यो सेलेब वा त्यो सम्बन्धित मान्छेले चाहिँ त्यो फुच्ची त्यो माइनरहरूलाई चाहिँ सम्झाउनु पर्छ जस्तो मलाई लाग्छ अब कानुनी हिसाबमा हेर्ने हो भने त पुरै गल्ती पल्साएको मात्रै देखिन्छ नि त सहमतिमै भए पनि कानुनको हिसाबले त अन्डर 18 भए पछाडि चाहिँ उसलाई नै अपराधी मान्छ जो चाहिँ माथिको एज ग्यापभन्दा माथि छ जुन कानुनले तोकेको एजभन्दा माथि छ अब यसरी हेर्ने हो भने त पल्साएको नै गल्ती छ होइन अब यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अब गल्ती त चाहिँ पल्साकै हो तर पल्साले चाहिँ यहाँ फसाइन खोजिएको छ जब उनीहरू बिचमा रिलेसनसिप थियो एक साल पहिला तब त यो कुरा चाहिँ आएन अब चाहिँ अब उसको फसाउनको लागि मात्रै गरे जब उससँग त्यो त्यस्तो कार्य भयो त्यो बेला नै ऊ कम्प्लेन गर्न सक्थे तर ऊ त्यो त्यो बेला गरिन किनभने ऊ पनि फसाइन खोजेको तर यसमा त पल्साकै गल्ती हो तर पल्सालाई फसाउनु पल्साले त धेरै राम्रो राम्रो कार्य पनि गरे हो त्यो त हामीलाई थाहा छ त्यसै अब पल्साले अब उहाँले पहिले राम्रो काम गर्नुभएको छ या उहाँले योभन्दा पहिले यस्तो गलत काम गर्नुभएको छैन भनेर अब हामी कानुनको बमोजिम गएर उहाँको पक्षमा बोल्न पनि पाइँदैन जस्तो लाग्छ मलाई होइन अब कानुनको हिसाबमा गल्ती पल्साकै छ भने चाहिँ उहाँले सजाय पाउनुपर्छ कि पर्दैन तपाईँ के भन्नुहुन्छ सजाय त अब उहाँ गल्ती त छ तर उहाँले फसाइन खोजिएको छ त्यो हिसाबले पनि अलि हेरेर सजाय पाउनुपर्छ तर जुन नर्मल मान्छेलाई पाइन्छ त्यस्तो सजाय चाहिँ पाउनु पर्दैन सब थोक हेरेर तर गल्ती त चाहिँ पल्साको पनि छ तर मलाई यसमा चाहिँ समीक्षाको धेरै गल्ती लागेको छ अब समीक्षा एकदमै नबुझ्ने केटी पनि त छैन नि अब ऊ अब गाना गाउने तर पनि अब सब थोक उसलाई थाहा छ अब 17 भएको अब एक साल त मात्र बाँकी छ उसलाई बालिक हुनमा अब एकैचोटि त्यस्तो फसाउन पनि मिलेन कुनै मान्छेलाई त्यो पनि बेचारा अब यति ठुलो एक्टर भएर यस्तो फसाउने पनि कार्य मलाई राम्रो लागेन कि पाउन त पाउनुपर्छ सजाय पल्साले पनि पाउनुपर्छ भनेपछि तपाईँ न यता न उता गल्ती जसको छ उसैले सजाय पाउनुपर्छ भन्नेतिर हो गल्ती त चाहिँ पल्साको उसलाई सजाय पाउनुपर्छ तर समीक्षा पनि कुनै निर्दोष छैन मेरो भनाइ हो पल्साले सजाय दिए समीक्षाले पनि सजाय दिनुपर्छ यसमा त अब उसले त केटाले फसाउन खोज्यो सबै त्यो कन्डिसनमा चाहिँ केटी हामी हेर्छौँ केटी चाहिँ त्यो निर्दोष हुन्छ तर यसमा केटीले नै केटाले फसाउन खोज्यो हो त्यसैले मलाई यस्तो लाग्छ पल्साले सजाय पाओस् तर समीक्षाले पनि सजाय पाओस् अनि यो विवादमा चाहिँ कति धेरै प्रश्नहरू उठिरहेको छन् होइन त्योमध्ये एउटा प्रश्न चाहिँ पलले चाहिँ
बलात्कार गरेकै हैन, बलात्कार भनेको त जंगलमा लएर हातमुख थुनेर है जबरजस्ती करणी गर्नेलाई मात्रै बलात्कार भनिन्छ भन्ने कति धेरै प्रश्नहरू उठिरहेको छ, कति धेरै कुराहरू आइरहेको छ। अब के नेपाली समाजमा भएको बलात्कारको परिभाषा यही हो या यो बाहेक अरू पनि लडाई फकाई गरेर लाने त्यो प्रलोभन देखाएर गर्नेलाई पनि त्यो भनिन्छ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब मलाई के लाग्छ भन्दाखेरि बलात्कार हुनको लागि त्यो तपाईँले जति पनि भन्नुभयो नि त्यो कुरा नै हुनुपर्छ भन्ने जरुरी हुँदैन। कुनै मान्छेलाई चाहिँ एउटा शब्दले पनि ह्यारेसमेन्ट गरिरहेको हुन्छ, मान्छेको हेराइ, मान्छेको बोलीचाली, मान्छेको हरेक आचरणले चाहिँ त्यसलाई चाहिँ जो मान्छेले बोल्दाखेरि चाहिँ एक पुरुषले बोल्दाखेरि महिलालाई चाहिँ त्यो शब्दबाट ऊ कम्फोर्टेबल फिल भएको छैन भने त्यसलाई पनि भन्न सकिन्छ जस्तो लाग्छ। त्यसको लागि सिधै सम्बन्ध राख्नुपर्छ नै जरुरी छ भने जस्तो लाग्दैन मलाई चाहिँ। अब यो सोच परिवर्तन चाहिँ कसरी होला त? अब जुन यो केसमा देखियो भविष्यको प्रलोभन देखाएर है जुन किसिमले गरियो, अब त्यसलाई चाहिँ अब हामी कसरी चेन्ज गर्न सक्छौँ त, कसरी परिवर्तन लिएर आउन सक्छौँ त त्यो सोचमा? अब एक त मेन कुरो अब अहिले जति पनि विकसित राष्ट्रमा छन् विकसित राष्ट्रमा पनि यो घटनाहरू घटिरहेको हुन्छ, नेपालमा मात्र यो हुन्छ भन्न सकिँदैन। अब कस्तो हुन्छ भने मान्छे शिक्षित हुँदाहुँदै पनि अब त्यो कुरालाई परिवर्तन गर्नको लागि यो कुरामा चाहिँ अलिकति सरकारले चाहिँ अलि धेरै सजाय हुने खालको चाहिँ कुनै एउटा अब जो मान्छे चाहिँ यो रूपमा अपराधी छ उसलाई चाहिँ अलि नियम कानुन चाहिँ अलिकति स्ट्रङ बनाउनु पर्छ। यसको लागि नियम कानुन स्ट्रङ नभएको कारणले गर्दाखेरि नै यो घटनाहरू घटिरहेको छ। दिन प्रतिदिन मैले गरेको छु, भोलि नै म आज जेलमा परेँ, भोलि नै छुट्ने, अथवा मेरो यो सजाय चाहिँ जो जसले सजाय गरेँ त्यसले भोगिरहेको छैन, जो सजाय नगरेको छ त्यसले भोगिरहेको छ। यसको लागि चाहिँ अलिकति बलियो कानुन हुनुपर्छ। थ्याङ्क यू।